हेलो साथीहरू, गुड मर्निङ, सेवा, नमस्कार, वेलकम वेलकम ब्याक टु माई युट्युब च्यानल। दिस इज मी युवराज राई। आज चाहिँ साथीहरू बिहेको नेक्स्ट डे होइन त, आज चाहिँ बाउ भतेरको दिन, अनि बिहान उठेर फेरि माथिसम्म गर्नलाई निस्किँदैछु। हिजोको ह्याङओभर चाहिँ अझै उत्रेको छैन कि, लास्ट निन्द्रा लागिरहेछ, टाउको दुखिरहेछ। अब यहाँनिर दाजुहरूमा चाहिँ मास्तिर निस्किँदैछौँ है त साथीहरू, कस्तो छ चहलपहल बुझौँ। आमामा, सुँगुरको पो दसैँ भएछ दाजु, रोटी डरो खाए जस्तो है, छेरेर मर्ला जस्तो। गुड मर्निङ है सबैजना, गुड मर्निङ, गुड मर्निङ। यतातिरको हजुर विशेष जस्तो छ होइन, भुइँमाको टाउको बुझी। गुड मर्निङ, के गर्नुहुँदैछ तपाईँ? अचारको लागि आलु भन्दा त यतै ठिक छ होइन भाइ? कहाँ जान्छु भन्छ? कहाँ जानु नि? गुड मर्निङ, अचारको लागि बनाउनु भएको हो? सोफी, कतिखेर गुड मर्निङ भयो? काका, गुड मर्निङ। हेलो लेनाजी, भर्खर दिनमा हामी त उठ्दैछौँ। अनि तपाईँहरू त नि बिहानै एक थाल भात तार्दैछ त? ल ठिक छ, ल ठिक छ, म भयो। गुड मर्निङ है सबैजनालाई, ह्याप्पी बाउ भत्ते डे होइन त। आज झन् धमाका मचाउनु पर्छ है फुपू। तल धर्नु भएको थियो, जाने भन्नुहुँदैछ त फुपू। मलाई थोरै पसिदिनु है त फुपू, म आउँछु एकछिन एकछिन। अनि बोजु, गुड मर्निङ। गुड मर्निङ, बोजुले त मलाई हान्न आँट्नु है। गुड मर्निङ बहिनी, यता नस्तिर चाहिँ यस्तो चल्दैछ है। गुड मर्निङ, हेलो मिन्चुङ, कति होला गुड मर्निङ? म त नाचेको भयो। यता चाहिँ ए तपाईँहरू ल, शुभ बिहानी है हजुरहरूलाई, सबैजनालाई, बोजूहरू सबैजनालाई। तपाईँहरूको व्यवसाय राम्रो चलोस् है आज पनि, चल्नु पर्यो नि त बोजूहरू। ल तारी लिनुहोस् है त हजुरहरू, नमस्कार तपाईँहरूलाई, स्वागत छ युनम ब्लगमा। कहाँ त्यस्तोमा बसेर खानु भएको तपाईँहरूले? सजिलो ठाउँमा बस्नुहोस् न हजुरहरू। फुपा राजा शेरसँग, आज हाम्रो फुपा चाहिँ एक्लै हुनुभएको छ नि, अब ड्युटी के गर्नु, फेरि प्रतिबद्ध मान्छे, बिहानैदेखि सुरु गरे ठिक छ त फुपा। अब एक रुपियाँ तल माथि गर्नुभएको छैन होइन, त्यही त गाह्रो पर्छ है। अहिलेसम्मको हाम्रो ऊ चाहिँ यस्तो छ, अदालतमा बसेर आम्बो फुपा, त्यही त एक दुईजना केटाहरू पो लिएर आउनु पर्ला जस्तो छ। अब यस्तो छ तपाईँको 93,875 ठ्याक्क उठिरहेछ हजुर, यति चाहिँ काम गरियो, कमाइ दियौँ ससुरालीमा आएर, ससुरालीलाई यति चाहिँ फाइदा गरिराख्यो। तपाईँहरूको यता साथी होटल व्यवसायको मान्छे त हुन्न रहेछ नि? होइन, सबै यस्तो भयो कि हजुर, सबै कस्टमरले धेरै महँगो भन्ने कुरा भयो। ए त्यही भएर 5,000 लाउनु हुनेहरूलाई पनि एउटा गिलास, एक गिलास मात्रै भयो भने एक गिलासको 5,000 पर्यो भन्ने गुनासो आयो कि। ए हुन्छ, बिहानै जाडोमा तातो तातो चाहिँ काका, दिदी
नलजा खानु है हाम्रो फुपूजूले बल्ला मास्क गर्नु भएको छ खाना खाने बेलामा चाहिँ है जाली मास्क लाउनुहुन्छ नि त बिस्तारै खानु नलजा हुनुहुन्छ यता यता चाहिँ झोल रहेछ नि नचुवाई खानुहोस् है नचुवाई अर्ग्यानिक खुवायो नि त यतिको चाहिँ दिनु पर्यो नि त होइन कसैले सक्दैन नि फेरि होइन दामी पकाऊ है दामी तिमी भन्दा लामो छ त मेरो त नि के चाहिँ हुनु पर्यो होइन त्यही र त नि फोकस त्यतै छ यतिको यतिको भए चाहिँ बुहारी फालिन्छ होइन यो चाहिँ स्पेसल विद्यार्थी भाइ बहिनीको लागि होइन त हेलो बिस्तारी खानुहोस् ल म जे भन्छु त्यही भन्नु ल आई लभ यु कति धेरै खानुभएको बिस्तारी खानुहोस् है मोटी साले थोरै खाने धेरै खानु हुँदैन मोटाएर यत्रो भइसक्यो अस असी थोरै थोरै खानु ल होइन नियोनले चाहिँ नखाने हो नियोनले त त्यत्रो खायो भने त फेरि दिदी जस्तै हुन्छ त नखाने भाइ आज मासु भात खाएर डरो पर्नु है तपाईँहरूले फर्स्ट फर्स्ट भइदिनु नि सबैजना काका पक्री खाना आएको हजुर खाना त छिनामुखतिर त यस्तै पाउँछ त है हाम्रो अर्ग्यानिक टपरीमा भात ल दुनामा दही सुप तात तात त खाऊ ज्यान बनाऊ होइन खानु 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 मजाले खानु हुन्छ हुन्छ बोजु म आउँछु के भयो नि नामलाई बाई बाई राम्रो पढेर आउनु है अहिले चाहिँ साथीहरू हामी फेरि मासतिर डाँडातिर जाने प्लान गऱ्यौँ क्या यहाँनिर बाउ हतेरको तयारी हुँदैछ क्या माथि हामी डाँडामा निस्किसकेको हाम्रो गोकुल दाजु चाहिँ लास्टै बिजी हुनुभयो क्या अब भोलि नै फर्किनुहुने अरे अनि त्यही भएर दाजुहरूमा चाहिँ मासतिर यसो फर्स्ट टाइम यतातिर आउनु भएको होइन डाँडातिर घुमेर आउन त है भनेर भन्नुभयो अनि हामी चाहिँ जाँदैछौँ अहिले हामी यो माथि तेन्तोला डाँडामा छौँ तल गीत बज्दैछ बिहाघरमा अब हामी चाहिँ यहाँबाट मासतिर लाग्नेछौँ है त साथीहरू अनि छिट्टै फर्किनेछौँ तल रमाइलो गर्नु पऱ्यो नि त फेरि हामी चाहिँ लाग्यो साथीहरू डाँडातिर
हामी त साथीहरु माथि जिरो पॉइंट देखि अगाडि आइ सक्यौ हामी भ्यू देखिदै छौ अगाडि दाजुलाई कस्तो फिल भइरहेछ ओपो दानी अलि साह्रो ओपो दानी माथि होमस्टे देखिँदै छ हामी चाहिँ होमस्टेतिर नबस्ने किनभने हामीसँग पैसा छैन फाइनली साथीहरू हामी चाहिँ माथि यो चखेवाको ओल्लो छ वैशाली डाँडामा आइपुग्यो पर चखेवा डाँडा देखिँदैछ अनि माथि त्यो हाइटमा देखेको चाहिँ यो ट्याम्के डाँडा हो ट्याम्के डाँडा चाहिँ 3100 समुद्र सतहदेखि 3100 मिटरको हाइटमा छ होइन अनि यो फर्टतिर अब यो चखेवा डाँडा भयो अनि त्यसपछि अनि यता यो मुन्दुम ट्रेल हुँदै यो डाँडै डाँडा है कस्तो दामी छ कि है दामी देखिँदैछ अनि पर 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 त्यो मयु डाँडाहरू देखिँदैछ है तलको बस्तीहरू दामी हामी आएको बाटो चाहिँ यताबाट हो अनि यतातिर पनि दामी दामी छ है भोजपुर बजार चाहिँ तल देखिँदैछ अनि म चाहिँ यता छु अहिले चाहिँ साथीहरू हामी यो खोटाङ र भोजपुरको सिमाना चखेवा डाँडाबाट चाहिँ फर्किन लागेको के खासै राम्रो दृश्यहरू चाहिँ देखिएन होइन दाजु हिमालहरू देखिएन नि त कुहिरो लागेर यता चाहिँ यो खोटाङ जिल्ला पर्छ यताको यो गाउँहरू क्या दामी देखिँदैछ होइन अनि त्यसपछि यता चाहिँ भोजपुर जिल्ला पर्छ अनि अब गएर म भतेर खानुपर्ने मासु भात छुट्टी सक्यो होइन त दाजु अब जाउँ है कस्तो लाग्यो दाजु तपाईँलाई फेरि हामी खोटाङबाट भोजपुरतिर लाग्दैछौँ साथीहरू भोजपुर होइन हामी चिनामुखी जाँदैछौँ मित्र काकाको बाउ भतेर खान भनेको ज्वाइँ नै हुन्छ नि होइन दाजु सबैलाई बारीको डिलमा राख्नुभएछ हामीलाई चाहिँ यहाँनिर गुन्द्री ओछ्याइदिनु हुँदैछ हामी चाहिँ अहिले घर आइसकेको नि त साथीहरू डाँडा घुमेर अनि सबैले खाना खाइसक्नु भएछ सबै उठिसक्नु भएछ क्या अब यो मङ्सिरको धमाधममा सबैजना घर घरतिर काम गर्न गइसक्नु भएछ खाइवरी अनि हामी चाहिँ अब यहाँनिर बाजेले खाना दिन आँट्नु हुँदैछ हामीलाई चाहिँ बाउ भतेरको खाना है आजदेखि चाहिँ सक्यो बिहे इन्डिङ बिहे इन्डिङ हाम्रो काकाको बिहे ए भेना नि काकाको मासु हेल्पे त हुन्छ उकिन्छ त्यसो नगर एकछिनमा म तिमीलाई खुवाइन्छु दिदी यहाँबाट पानी कहिले पानी खानु त कसरी खानु हुँदो रहेछ पानी खानु त बिस्तारै खाने फेरि पोखाइ पठाउनु होला हुलुलो काम गरेको देखाउने
हुन्छ अस्ताज्यो यहाँनिर चाहिँ अहिले सबै यहाँनिर सकिन भइसकेको छ अहिले चाहिँ यहाँनिर यो दोलान फिराउने कुरो लागि र यो अर्को चाहिँ यो भान्सेको बोजूहरू हुनुहुन्छ रक्सी धेरै खाने हामी त हुन्छ खानुपर्छ हजुर खानुपर्छ हजुर सन्चै नानी बसिरहेछु म यहाँ अनि बाजे देवहरू यता हुनुहुन्छ देवा यो चाहिँ भान्सेको रित हो दुलन फिरनको रित हो ल हुन्छ भान्सेहरू कता कता जानु बाजे अब अनि यो 22 तारिखको गरम पुरम पनि छ र गर्दाखेरि आफ्नो लाङ छुक्ची त्यम लेखा मेलिसा होला उल्टा होला खोको मिन्दाखेरि आफ्नो साथले खो सानङ खिँदा सबैवटा छर छिमेक नाता दर दाजु भाइ हो खोको चाहिँ आफ्नो साथ माताउने हो मान्छेहरूको चाहिँ डरेको छ डरेको छैन होला नि होइन के भन्छ डरेको छ हामी भान्सेहरू जस्तो भान्सेले हामीले दुःख गरे भए पनि सुख गरे भए पनि इष्टमित्र पुऱ्यायौँ हाम्रो कुनै पनि इष्टमित्र र हामी भान्सेहरूको कुनै पनि उको लाङछुप पनि डरेको छैन र सबैभन्दा 13 गतेको कार्यलाई चाहिँ हामी भान्सेहरूले तत्व गरेर शुभै गऱ्यो र राम्रो गऱ्यो भन्ने चाहिँ म उहाँहरूसँग चाहिँ र उहाँले पनि सोध्नु होला है के कता दोहोरेको छ कि दर दाजुभाइ नर नाता छर छिमेक तपाईँ हामीहरूले अब हाम्रो छोरा बुहारीको उसमा तपाईँ हामीहरूले जति सक्दो गरी नजाने कताबाट गर्ने नसक्नु कहाँबाट गर्ने अन्त उसले गर्दाखेरि हाम्रो यो दुरान फिरान भन्ने अलिकति टाढो हाम्रो सम्झे घर भएको हुनाले हामीले दुरान फिरानको पनि आज सुई धन्यवाद सबैजना यहाँ छौँ है अब कता साथ हाम्रो तपाईँ हाम्रो सबैजना
तर उनीहरूको हात खुट्टा पोलेर खाएको चाहिँ होइन है यो रितको मासु चाहिँ उनको चाहिँ एउटा कोकी आङ बोजू यता नि भनिदिनुहोस् है बोजू फुपूहरू बोजू त्यो भान्सेको दुःख छ अस्ति सिरोपर ए हजुर दुल्हनको फिरन हो देवा होइन यो त भान्सेको चाहिँ होला देवा देवा खाइयो है हामी भान्से त होइन घरको मान्छे तर फेरि खाने होइन भएको हामीले दिएको त सोल्टे नि अर्को चाहिँ खानु पर्ने थियो है बोजु खोपहरू बिस्तारी लिनुहोस् है हुन्छ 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 बोजु बोजुहरू बिस्तारै लिनुहोस् है हजुर धन्यवाद बोजुको त सके जस्तो छ हाम्रो साया चुप्पायो हाम्रो हजुर बोजु बधाईको हो कि हजुर साथै छु अगाडि छ है अगाडि छ धेरै धेरै धन्यवाद हाम्रो बधाईलाई हुन्छ हाम्रो दाजुको नाम चिन्दा भन्छन् जैसीको कान्छा छोराको हजुर उपहारमा आयौँ हो कि बाबु हजुर बुझ्यो आयौँ हजुर हजुर हुन्छ हस् बजू 70 वर्ष पुग्नु भयो पुगेको बुढीले हजुर भटाले आशीर्वाद आजको छोरालाई आशीर्वाद दिनु पर्यो बोजुहरू बिस्तारी लिनुहोस् है देमा देमालाई त सेतै सेतो दिएछ नि दिनुभएछ नि बसै बसो परेछ नानी छानेर दिनुभए जस्तो छ नि देमा सानी नानी बिस्तारी खानुहोस् है काकाले चाहिँ नखानु भएको नखाएको छ म भर्खर भात खाएको कि अगाएर बसिरहेको छु हेलो मिसाम चढिनीहरू रहेछ हो मेरो सालीहरू त किन हाँसेको फुत्तु फुत्तु भाडा टोलीहरू लाग्नु भएको
हजुरहरू यो चाहिँ हाम्रो पितृ काका अनि काकीको यो विवाहमा यो उठेको साँचे यहाँनिर बैदार साथ हाम्रो फुपाहरूले बुझाउनु हुँदैछ हाम्रो बोजूलाई अनि त्यसपछि यसको लागि चाहिँ यो शिर उठाउनेको लागि चाहिँ यो अनि त्यसपछि हजुर यो चाहिँ काकाको
Happy married life, Bidurendra Ranjana Kaka Kaki.